दैलेखको दुल्लु नगरपालिका कर्णाली प्रदेशकै दोस्रो ठूलो नगरपालिका हो, जुन जिल्लाका 11 स्थानीय तहहरूमध्ये फरक पहिचान र विशेषता बोकेको पालिका मात्र होइन, विभिन्न सम्भावनाहरू बोकेको क्षेत्र पनि हो। कृषि, पर्यटन लगायत विभिन्न सम्भावनाहरूलाई अघि सार्दै दुल्लु नगरपालिकाले नागरिकहरूको जीवनस्तर माथि उठाउन प्रयत्नशील रहेको छ। दुल्लु नगरपालिकाले विभिन्न संघ संस्थाहरू र साझेदार दात्री निकायसँगको आपसी सहकार्यका माध्यमबाट 13 ओडाहरूमा कृषि क्षेत्रमा विभिन्न उपलब्धिहरू हासिल गर्दै आइरहेको छ, जसबाट जोस, जाँगर र सिप भएका साथै आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने किसानहरूका लागि ठूलो उपलब्धि समेत हो। दुल्लु नगरपालिका कृषि विकास शाखा मार्फत विभिन्न साझेदार निकायहरूसँगको सहकार्य र समन्वय साथै साझेदारी गर्दै कृषिबाट उपलब्धिहरू हासिल गर्दै समुन्नत दुल्लु निर्माणमा अघि बढेको कुरालाई नकार्न सकिँदैन। सोसेक नेपालको ग्रीन कर्णाली, लिवर्ड, डिसिए, ग्रेप, एनसार्प लगायत विभिन्न संघ संस्थासँगको हातेमालोमा नगरपालिका क्षेत्रमा कृषिसँग विविध कार्यक्रमहरू योजनाहरू सञ्चालित छन्, जसबाट किसानहरूको जीवनस्तरमा सुधार मात्र भएको छैन, कार्यक्रमबाट लाभान्वित किसानहरूको ओठमा मुस्कान र जीवन परिवर्तन समेत भएको लाभान्वित किसानहरूको भनाइबाट प्रष्ट हुन्छ। कृषि शाखाबाट उपलब्ध हुने अब सबै तपाईँको सिँचाइका लागि अब एक दुईवटा पोखरीहरू, अनि अब तरकारी खेतीका लागि पक्की टनेलहरू, अनि यो अब जङ्गली जनावरहरू बाँदरहरूको बाट आतङ्क भएको छ, अनि यो बँदेलहरूको आतङ्क छ सर, अनि बिरुवाहरूको लागि यो चाहिँ घेरबारको लागि पनि मैले आशा गरेको छु सर। अनि अब कृषि विकास कार्यालयबाट पनि मैले अब गत वर्ष एउटा चाहिँ सिँचाइको लागि 300-600 मिटर पाइप उपलब्ध गराएको थियो जिल्ला कृषि विकास कार्यालय दैलेखले। त्यसको अलावा यो दुल्लु नगरपालिका कृषि विकास शाखाको साझेदारी र यो ग्रीन कर्णाली परियोजनाको सहयोगबाट अहिले अब यो कफी खेतीका लागि एक दिने तालिम कृषि शाखाबाट प्राप्त भयो, दुल्लु नगरपालिका शाखा कृषि शाखाबाट, र ग्रीन कर्णालीबाट बिउ उपलब्ध भएर अहिले ब्याट राखेर बिउहरू उम्रिरहेको छ। अब बिस्तारै पोली ब्यागमा राखेर बिरुवाहरू 1 वर्ष पछाडि कफी खेती पनि गर्ने के अरे मेरो इच्छा भएकोले कफी। अनि हामीलाई दुल्लु नगरपालिका दुल्लु कृषि शाखा कार्यालयले पनि त्यहाँ हाम्रो समूहहरू छन्, त्यहाँ लगनशील कृषकहरू छन्, कोही आएको बाहिरबाट सङ्घ संस्थाहरू आउनु खोज्नुभयो भने पनि हामीलाई जुझाउनुहुन्छ। अनि ग्रीन कर्णाली त अहिले हाम्रो साथमै छ, अनि दुल्लु शाखा कृषि कार्यालय पनि ले पनि हामीले साथ दिइरहेको छ। त्यहाँ जानुहोस्, केही त्यहाँ प्रविधिहरूलाई पनि त्यहीँ खटिदिनुहोस्, त्यहाँको कृषकलाई के छ समस्या बुझेर आइदिनुहोस् भनेर पनि कृषि शाखाले पनि अनुरोध गरेर हामी कहाँ पठाइरहेको छ। अनि त्यो कारणले गर्दा अहिले हाम्रो कृषकहरू एकदम खुसी छन्, हर्षित छन्, काम गर्नमा एकदम जोसिला छन्, जाँगिरिला छन्, र हामी काम गर्नुपर्छ, यो समूहलाई हामी छोड्नुहुन्न भनेर मलाई उनै धेरै सदस्यहरू बढिरहेका छन्। अनि यो टनेलहरू पनि कहिले अस्तिको ठुलो हुरी बतासले गर्दा अनि उडाइदिएको छ, कसैलाई भाँचिदिएको छ, अलिक समस्या, अलिक किसानहरू टमाटरहरू फलिरहेको छ, तल भित्माथि पाल छैन, अनि त्यसमा पनि अलि आत्तिएका छन् कृषक दाजुभाइहरू पनि, उहाँहरूलाई पनि केही हेरफेर गरेर अनि सङ्घ संस्थाले केही एकदम माध्यमबाट छिटो तरिकाले यो टमाटरलाई तरकारीलाई नसर्न दिनुको लागि यो तुरन्त यो बर्सातको समय भएको कारणले केही रेखदेख गरिदिनुको लागि म धेरै विनम्र अनुरोध गर्छु यो अध्यक्षको समूह हैसियतले गर्दा। समूहले कृषि समूहबाट आएको नगरपालिकाबाट सुविधा हामीलाई बिउ बिजन हर्सा लाउँछ, अनि हामीलाई पाल पनि मिलेको छ हाल्ने हो, डिभिजन सब मिलेको छ सुविधा भन्ने, अलि हाते ट्र्याक्टर पनि छ, अलिकति पोखरीबाट गुनासो गरेका छन् सबैले, किन रोजगार गर्ने जति पानी जति जम्मा गरेर खेती गर्न पाएको छैनन्, अनि इन्डियातिर जानुपर्छ, सबै फलाएकै छौँ लगाएको खेती, सिमी फलेकै छ, टमाटर फलेकै छ, गोलभेडा फलेकै छ, आलु फलेकै छ, खुर्सानी फलेकै छ,
सुन्तला फलेकै छ, अलि असिनाले दुई बाजी हान्यो, पुरपरि हान्यो, अहिले पनि हाल्यो, जोखम यो जोखम पर्ने ठाउँ भइगयो। हानेकै यो बिरुवा हेरेपछि थाहा हुन्छ, अरू फल जति लगाएका छ उति फलेर खाएकै छौँ हामीले। दुल्लु नगरपालिका कृषि विकास शाखाबाट सञ्चालित किसान सङ्घका यस्ता कार्यक्रमहरूमा जलवायु मैत्री कृषि अभ्यास तथा प्रविधिहरू रहेका छन्, जस अन्तर्गत सुन्तला नर्सरीदेखि टनेल खेती प्रविधि, नर्सरी व्यवस्थापन, माहुरी पालन, अम्रिसो लगायत घाँस खेती, च्याउ खेती, अर्ग्यानिक तरकारी खेती, गण्डेउला मल उत्पादन र प्रयोग, कम्पोस्ट मल उत्पादन र प्रयोग, गोठ तथा भकारो सुधार, पशु मूत्र सङ्कलन र प्रयोग जस्ता कार्यक्रमहरू प्रभावकारी कार्यक्रमका रूपमा सञ्चालनमा आएका छन्। यति मात्र होइन, सरल थपा सिँचाइ, माटो र सिमेन्ट मिश्रित पोखरी निर्माण, जुठेल्नो खाडल निर्माण, गार्डन पाइप जस्ता कार्यक्रम थप प्रभावकारी कार्यक्रमका रूपमा रहेका छन्। किसानहरूले उत्पादन गरेका तरकारी बालीहरू उत्पन्न प्रकोप रोग किरा नियन्त्रणदेखि विविध सहयोग गर्दै कृषि शाखाबाट सहजीकरणका कामहरू समेत भइरहेका छन्। यहाँबाट औषधि मिलाएको छ, यसलाई प्रयोग गर्नु पर्यो, प्रयोग गरिसकेर कतिको उत्पादन हुन्छ अब त्यो अब हेर्नु पर्यो, खेतीलाई हेर्नु पर्यो। खेती सारा पुरा अब लगभग तिसानी खेत नष्ट भयो, पुरा डढेरले खाएर यहाँ आउँदा आजको लागि एक हप्ता भयो, धाउँदा धाउँदा आज शिविरले औषधि दिइरहेछ। मलाई अब यस्तै अब धान बाली नोक्सान गरिरहेको थियो किराले, अब यहाँ थोकाइजा बिसादी दबाई पाइयो, डढेलो डढेलो लागेको थियो धानको लागि। सल्लाह के पाउनुभयो? सल्लाह अब त्यही भयो, सल्लाह उर्क्याउनु चाहिँ बिसादी लियो र छर्ने। यसमा अब हामीहरूले अब धानको स्याम्पल ल्याएर आएको थियौँ, हामीले अब चेक गरेर औषध दिने, अब उहाँहरूको सुझाव अनुसार औषध दिनुभएको छ, यो लिएर प्रयोग गर्नुहोस्। प्रयोग गरिसकेपछि यसको परिणाम के आउँछ अनि त्यो परिणामअनुसार फेरि अब एकचोटि हामीसँग र यहाँको कृषि शाखासँग सरसल्लाह गरेर अनि अर्को थप औषधिको प्रयोग गर्ने भन्ने सुझाव भएको छ। बजारमा पाइने विषादी प्रयोगको सट्टा घरमै जैविक विषादी निर्माणदेखि झोल मलको उत्पादनमा समेत किसानहरूलाई तालिम सहजीकरणमा कृषि विकास शाखाले विभिन्न सहयोगी संस्थासँग हातेमालो गर्दै आइरहेको छ। दुल्लु क्षेत्रको सुन्तला उत्पादनलाई बढावा दिनका लागि जिल्ला कृषि विकास कार्यालय दैलेखसँगको सहजीकरणमा किसानहरूका लागि हरेक वर्ष कृषि पाठशाला समेत सञ्चालन गर्दै आइरहेको छ। सुन्तला अहिलेसम्म पुरानो हाम्रो परम्परागत तरिकाभन्दा अलि अब नयाँ प्रविधितिर लैजानका लागि यो पाठशाला सञ्चालन गर्नुभएको छ, कृषि कार्यालयबाट सञ्चालित छ। अब हामीले दुई किसिमले गरेका छौँ, एउटा स्थानीय र एउटा प्राङ्गारिक तरिकाबाट दुई किसिमले गरेका छौँ। अनि त्यही किसिमको रुखहरू पन्ध्रवटा रुखको दरले हामीले पन्ध्रवटा रुख स्थानीय तरिका र पन्ध्रवटा रुख प्राङ्गारिक तरिकाले हामीले अब सञ्चालन भइराखेका छ। यिनी रुखहरूको गोडमेल काँडछाँड र विषादी अनि कीटनाशक किरानाशकहरूको विषयमा अनि किरा कसरी नष्ट गर्ने, हामीलाई शत्रुजीव कुन हुन् मित्रजीव कुन हुन् ती सबै पहिचानका विषयमा पाठशालामा हामीले सिकिराखेका छौँ। अब यो कृषि यो सुन्तलाको लागि अहिलेको नयाँ प्रविधि अनुसार कसरी जान सकिन्छ र हाम्रो पुरानो स्थानीय तरिकाले कसरी जान सकिन्छ, कति फरक पर्छ, अनि बिरुवाको बढ्नेदेखि लिएर बिरुवामा दिने उत्पादनमा कति फरक पर्छ भन्ने कुराहरूको हामीले जानकारी लिइराखेका छौँ। पहिलाको स्थानीय तरिकाभन्दा पराङ्गारिक तरिकामा धेरै फरक पायौँ। पहिला हामीले स्थानीय तरिकाले आफ्नो तरिकाले जति जाने पनि जति सिक्यौँ त्यही तरिका पुरानै प्रविधि अपनाएर गर्थ्यौँ। अहिले अब मलदेखि लिएर काँडछाँडदेखि लिएर गोडमेलदेखि लिएर हेरचाह हरेक कुरामा नयाँ तरिका अपनाउँदा अलि फरक पहिलेको भन्दा फरक नै पायौँ। पहिलेको तरिकाले अब हामी अन्धाधुन्दा आफ्नो तरिकाको जति पनि मल हाल्ने गर्थ्यौँ, अहिले अब त्यो नभएर मलको पनि मात्रा मिलाएर मल सँगसँगै अरू अब विषादीहरू कीटनाशक औषधिहरूको पनि तरिका मिलाएर सबै अब एउटा कति लिटर पानीमा कति मात्रामा कति हालेर प्रयोग गर्ने भन्ने तरिका सबै अपनाएर हामीले अपनाउँदा। अर्कोतर्फ उत्तिसको मुढामा फल्ने फरक र नयाँ प्रविधिमा आधारित
सीताके च्याउ उत्पादनमा समेत कृषि विकास शाखाको कार्यक्रम प्रभावकारी बन्दै गइरहेको छ, जसप्रति च्याउ उद्यमी खुसी व्यक्त गर्नुहुन्छ। 5 वर्ष भयो मैले सुरुवात गरेको, 5 वर्ष निरन्तर रूपमा लाग्दा जे होस् म अहिले आएर एउटा चाहिँ उद्यमीको रूपमा स्थापित हुन सकेँ। यसमा विभिन्न खालका चाहिँ अब सल्लाह सुझाव पनि सङ्कलन बाहिरबाटै गरियो। अब यहाँ हाम्रो जिल्लाभित्र कर्णाली प्रदेशमा अब सीताकी च्याउको चाहिँ विज्ञहरू कोही नभएको अवस्था भयो हुनाले हामी चाहिँ बाहिरबाट फोन मार्फतै चाहिँ मैले चाहिँ यो सीताकी च्याउको ज्ञान चाहिँ हासिल गर्न सफल भएँ। अब यो सुरुवाती बिउ हाल्यो, रोप्यो, बिउ रोपिसकेपछि योमा बारम्बार निरन्तर फेरि पटक पटक बिउ रोप्नु परेन, होइन, एकपटक बिउ रोप्यो अनि यसको चाहिँ मल जल गोड मेल हामीले जस्तै सम्झिनुहोस् एउटा सुन्तलाको बुट्टा लगाइसकेपछि होइन त्यसलाई चाहिँ आवश्यक पर्ने खाद्य तत्त्व र निगरानी जो पर्छ र बाख्रा ल्याइसकेपछि त्यसलाई बाट चाहिँ उत्पादन हुने वस्तु पाठापाठीहरू बेच्ने र यसलाई बिउ बाख्रा जो हुन्छ त्यसलाई माउ बाख्रा चाहिँ राखिसक्ने जो सिस्टम हुन्छ त्यस्तै यो त्यही माउ बाख्रा सम्झिँदा हुन्छ। किनभनेपछि यो 1 वर्ष बिउ लगानी गर त्यसपछि चाहिँ एउटा उत्पादन लिँदै गर फेरि बिउ रोप्नु परेन, एकैपटक बिउ रोपेपछि यो अहिले चाहिँ 6 वर्षसम्म चाहिँ मैले चाहिँ उत्पादन लिएर लिइसकेको छु र अब भ्याउँदा पछि कति समय टिक्छ यो काठ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। साथै दुल्लु नगरपालिका कृषि शाखाले किसानहरूको खेतीबालीमा उत्पन्न प्रकोप रोग किरा नियन्त्रणका लागि कर्णाली प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय एकीकृत कृषि प्रयोगशालाको सहकार्यमा समय समयमा घुम्टी बाली उपचार शिविरको समेत आयोजना गर्दै आइरहेको छ। जिल्ला कृषि विकास कार्यालय दैलेख र हाम्रो कृषि प्रयोगशाला सुर्खेतलाई हामीले अनुरोध गरेका थियौँ र दुवै ठाउँबाट हाम्रो कृषि जिल्लाले चाहिँ हिजो सामान्य कार्यक्रम गर्यो भने आज सुर्खेतबाट कार्यालय प्रमुख हाम्रो परशुराम सरसहितको टिम दुल्लु आएर यो प्रयोगशाला एक दिने शिविर हामीले यहाँ सञ्चालन गरेका छौँ र यसबाट वास्तविक धानमा लागेको भएको रोगको समस्या पहिचान गरेर यसको निदानको उपाय पहिचान निकाल्न सकियो भने कम्तीमा रोपिएका धानहरूलाई बचाउन सकिन्छ कि भन्ने हामीले आशा गरेका छौँ र यसमा हामीलाई प्रयोगशाला सुर्खेतले ठुलो सहयोग गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार, म राजन कुमार मिष्ट दुल्लु नगरपालिका कृषि विकास शाखामा कार्यरत छु र दुल्लु नगरपालिकाका 13 वटा एउटाहरूमा विभिन्न वर्षे बाली धानबालीमा विभिन्न किसानहरू खेतबारीमा रोग र किराहरूले एकदम नोक्सान गरिरहेको अवस्था छ र एक बर्सात पनि कम भएको र धानबाली पनि कम रोपिएको र खाद्य सङ्कट पर्ने भएको हुनाले भएको धानबालीमा पनि हामीले दुल्लु नगरपालिका कृषि विकास शाखा आफै पनि पहल गरिरह्यो र लगत्तै कृषि विकास कार्यालय र प्रदेश कार्यालयको समन्वय गरेर यो रोगकिराहरूको निदानात्मक व्यवस्थापन तथा नियन्त्रण कार्यमा लागिपरेको अवस्था चाहिँ जानकारी गर्यो। कृषि विकास शाखाले वडा नम्बर 1-13 कृषक समूह, कृषि फर्म, अगुवा किसान लगायत कृषि क्षेत्रमा यही गर्ने जोस जाँगर भएका स्थानीय किसानहरूका लागि प्रशस्त योजनाहरू मार्फत सहयोग गर्दै आइरहेको छ, जसअनुसार पक्की टनेल, नर्सरी व्यवस्थापन, माहुरी पालन, सिँचाइका लागि कुलो निर्माण, सुन्तला खेती व्यवस्थापन, सिँचाइ पोखरी, बिउ विषादी तथा कृषि औजार वितरणदेखि प्रविधि हस्तान्तरण मुख्य रहेका छन्। लगभग 40-42 सालतिरबाटै भन्नु चाहिँ यो सुन्तला जातको फलफुलको नर्सरी सुरुवात गरेको हौँ। सुरुवात गर्दा बिस्तारै भन्न सक्नु त्यसपछि अहिले आजको मितिसम्म भनौँ न अब केही आम्दानी पनि भयो, केही खर्च पनि भयो भनौँ, त्यसपछि अहिले अब यो पोलिया हाउसको अति आवश्यक थियो भनौँ, अनि हाम्रो कृषि विकास शाखाले त्यसपछि यो पोलिया हाउस उपलब्ध गराइदिएमा धेरै धन्यवाद छ र साथसाथै यसभित्र अब विभिन्न किसिमका तरकारी खेती या नर्सरी उत्पादन गरेर केही आर्जनको लागि अनि प्रगति गर्न अर्थात् प्रगति होस् भन्ने कामना व्यक्त गर्दछु। निर्माण गरेका छौँ अनि त्यो पानीहरू सबै सञ्चालन गरेका छौँ। माथि एउटा माथि धारा छ, त्यो माथि धाराको पानी पनि अब यसो पोखरीमा ल्याएर बिउ राख्नलाई अहिले यो धान रोप्नको लागि
सहज भइराछ देशको सही सदुपयोग हुन्छ सही सदुपयोग पनि भइराछ र अब सधैँ सही सदुपयोग हुनेछ अनि सबै मयहरु पनि खुसी हुनुहुन्छ अनि अब जस हामीलाई ट्याममा बिउ राख्न सकियो भन्ने कुरा भएको छ अब यो खेतहरुमा त टन्नै हुनेछ हिउँदे तरकारीहरु बेमौसमी सिजनको सबै तरकारीहरु पनि लगाउन सकिन्छ फाइदा कोहीलाई 15-20 जना पुग्छ सर अब हामीले यति रोपाई नगरेपछि रोपाएर धान मात्रै उब्जनी हुन्छ तर हामी भोलि कृषिबाट कुनै चिज माग गरेर या हामी आमको खेती लगाउन सक्छौँ कुनै खेती लगाएर हामीले चाहिँ पोरी युज गर्न सक्छौँ सर अहिले हाम्रो जाने पहिला जाने पोहोरको सालमा 3 लाख रुपियाँले पोखरी बन्छ भनेर हामीलाई भनेको थिएँ मैले भने कि 3 लाखले पोखरी कत्रो होला भनेर 3 लाख चाहिँ बुझेन लाग्छ भन्दाखेरि 5.5 लाख रुपियाँ नगरपालिकाले दिएको हो त्यसो भएर अहिले पोखरी बनाउँदाखेरि 54 वार्ड नम्बर 12 यत्रो पोखरी ठुलो पोखरी चाहिँ कहीँ भनेको पनि छैन हाम्रो पनि छ पानी पनि प्रशस्त छ हामी होइन अब रोपाइँ गर्नु पनि रोपाइँ गर्ने बित्तिकै हामीहरूलाई सागसब्जी तरकारीको लागि अब सिँचाइको लागि अनि बर्खा खेत रोप्छौँ हुन्छ लागि सागसब्जीको लागि अनि सबै संस्थाले अनि यहाँनिर सहयोग गरिदिएर हामी सागसब्जी अनि अन्य चिज हामी फलाउँछौँ खुसी हुनुहुन्छ खुसी विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा दुल्लु नगरपालिका कृषि विकास शाखाद्वारा गरिएको उपलब्धि प्रति लाभान्वित किसानहरू मात्र होइन जनप्रतिनिधिहरूले समेत खुसी व्यक्त गरेका छन् उनीहरूले वर्तमान समयमा सञ्चालित योजनाबाट भएको सहयोगप्रति खुलेर प्रशंसा गरेका छन् गिरेप र दुल्लु नगरपालिका वार्ड नम्बर 4 को साझेदारी मार्फतमा यो बाउँसुल्ने रूप्से पानी राउन्देव सिँचाइ नहर जो चलिरहेको छ यहाँको निर्माणको प्रक्रिया पश्चात यहाँभन्दा पहिलाका यहाँका लाभान्वित उपभोक्ताहरूले जो जे जस्तो अवस्थामा दुःख कष्ट गर्नुभएको थियो उहाँहरूले कोदालाहरू लिएर दिनहुँदिन कहिलेकाहीँ विवादित रहने कहिलेकाहीँ दुःख पाउने अवस्था थियो त त्यो अवस्था सिर्जना रहेन अब के भन्दाखेरि बेमौसमी तरकारी खेती गरौँ भने पनि यस ठाउँमा पर्याप्त मात्रामा सिँचाइ पानी छ त्यसपछि उहाँहरूले जे आवश्यकता पऱ्यो त्यो तरकारी खेती गर्न सक्नुहुन्छ र यो संरक्षण गर्ने भनेको उहाँहरूको काँधमा छ किन भन्दाखेरि दुल्लु नगरपालिका वार्ड नम्बर 4 ले बजेट विनियोजन गर्यो र 3 लाख रुपियाँ ग्रेपको साझेदारी 3 लाख रुपियाँ दुल्लु नगरपालिका वार्ड नम्बर 4 को साझेदारी हो र हामी समग्र वडा सदस्यज्यूहरूले अब यहाँ यो कुलो बनाउनुपर्छ यहाँको जनताहरूलाई दुःख छ यहाँको यो आवश्यकतालाई मध्यनजर गरेर यहाँ धेरै जस्तै यो लाभान्वित क्षेत्र भनेको सिमखेतदेखि लिएर मुसीखेत हुँदै पहाडीखेतसम्मका जनसमुदायहरू लाभान्वित हुन्छन् अब यो लाभ लिनुको लागि त आफैले पनि एकदम सक्रिय रूपले आफ्नो सक्रियताको साथ भूमिका निर्वाह गर्नुपर्छ हामीले निर्माण गरिए पश्चात उहाँहरूले पनि जस्तै योजनाकै मुख नताकेर अब जहाँ नजिक जे समस्या पर्छ त्यो निरन्तर आफै गर्नुपर्छ र यहाँको जनसमुदायलाई अब भोलि बिहानको लागि यसरी विगतको जस्तो दुःख र कष्ट समस्या पर्दैन यसरी विभिन्न साझेदार सङ्घ संस्थाहरूसँगको सहकार्यमा होस् या नगरपालिकाको कृषि कार्यक्रममा आधारित योजना र उपलब्धिहरू हुन् कृषि विकास शाखा दुल्लुको योजना गृह कार्य र रणनीतिले सिप मेहनत गरी माटोमा सुन फलाउनेहरूका लागि होस्टेमा हैसियत थपेको मात्र छैन गरिएको लगानीले सार्थकता पाएको खण्डमा भोलिका दिनहरूमा थप लगानी गर्ने वातावरण सिर्जना समेत गरिदिनेमा दुई मत छैन जय कृषि